हेलो, नमस्ते। स्वागत छ यहाँलाई नेपाली मम्स रेसिपी ब्लगमा। अनि आजको मेनु मेरो के छ भने खानाको अर्डरहरू होइन, बिहानमा छ, बिहानमा आज छैन हाम्रो, बिहान खालि है। दिउँसो 2 बजेको छ, हाफ केजी चिकन, अनि त्यसपछि पुरी भन्नुभएको छ उहाँहरूले होइन, पुरी। यो छ बानेश्वरको अर्डर है। अनि त्यसपछि छ 6 बजेको एकजनाको चिकन आलुको अचार है। अनि त्यसपछि यो चाहिँ लाजिमपाटतिरको होइन, नक्सालको, यो चाहिँ नक्सालबाट है। अनि त्यसपछि 8 प्लेट बिरयानी चाहिँ हाम्रो गोदावरीबाट है, गोदावरीबाट छ 8 प्लेट चिकन बिरयानी। अलिकति पुग्दैन कि भन्दै हुनुहुन्थ्यो, मैले 2 प्लेट त्यसमा थपेर लिनुहोस् न त भनेको छु होइन। थपी थपी खान मन लाग्यो होला उहाँहरूलाई होइन, मन लाग्छ नि, पुगेन भने टेन्सन हुन्छ, त्यही भएर त म खाँदी खाँदी राख्छु नि होइन। तर त्यसमा पनि मजाले जान्छ, एकजनाले मजाले पुग्ने गरेर जान्छ, तर बिरयानी खायो भने चाहिँ मजाले थपी थपी खान चाहिँ मन लाग्छ कि, एकदम मिठो भएर हुन्छ नि त टेस्ट होइन। ल, अब चाहिँ बनाउन सुरु गर्नुपर्छ। अनि यहाँहरूले मलाई अर्डरको लागि 9808137720 यसमा मलाई कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, के खाने वाट्सएपमा लेखेर पठाउनुहोस्, मलाई सजिलो हुन्छ टिप्नलाई होइन। अनि यहाँहरूको अनुसार मैले खानाहरू बनाउनेछु। अनि बर्थडे पार्टी यताउति केही शान्तिनो घरमा पार्टीहरू छ भनेदेखि पनि हामीलाई अर्डर दिन सक्नुहुन्छ। 20-25 जनाको खाना चाहिँ म बनाउनेछु है, त यहाँबाट बनाएर यहाँहरूको घरमा पठाउनेछु। अनि यहाँहरूले बर्थडे पार्टीहरू के छ, पार्टी जे छ मनाउनु सक्नुहुन्छ, कहिलेकाहीँ अब यसो गेट टुगेदर साथीभाइ हुन्छ होइन। ल है त, यहाँ छ चिकन, यसलाई चाहिँ हामीले पखालेर राखेको छौँ यो बिरयानीको लागि। घोलबेडा, यो चाहिँ बिरयानीको अचार बनाउनको लागि। यो चाहिँ हाम्रो चिकन ग्रेभी बनाउनको लागि। यो हाम्रो बिरयानीको अचार पनि रेडी गाइजहरू, यहाँ खुर्सानी काट्दैछ अचारको लागि होइन। अनि धनियाँ पनि यहाँ लोकल, कस्तो राम्रो मसिनो धनियाँ परेछ कि, के लाउँदैछु अहिले, कस्तो महँगो क्या धनियाँ, एकदमै महँगो दिदी, 500 रुपियाँ केजी पो भन्दै थियो। अनि 150 रुपियाँ यति आएको हो नि त मलाई, रायतावाली, रायतावाली आजलाई, रायतावाली हजुर, राय त आज लगाइदिन्छ, भोलि ल्याइन्छ, धेरै छ दिदी, भोलि पनि बिहानको बिरयानी छ 11 बजेको। भोलि हाम्रो शनिबार, शनिबार बिहान 11 बजे भित्रमा पुऱ्याउनु पर्ने छ है। मेरो काम पनि क्या मिलेर, हिजो चाहिँ बिहानै काम थियो, आज फेरि दिउँसोबाट छ क्या, 2 बजीबाट लस्करै अदुवा लसुन छोडाइसकिन्। अघि मैले देखाइसकेँ अचारलाई, यो अचार पनि प्याक गर्नुपर्छ, अर्पणा एलिजी अगाडि राखिदिएको क्या, सजिलोको लागि, सजिलो हुन्छ नि है। मैले प्याजहरू काटकुट गरेर राख्नु छ एक्स्ट्रा, एकदम सजिलो भइरहेको छ, उसले प्याज स्याज काटिदिन्छ, मैले टक्क पकाउँछु, पकाउने बेला सामान चट्ट भेट्यो भने कति सजिलो है। यहाँ चाहिँ अर्पणाले अचार प्याक गर्दैछ, उसको लागि, उसको लागि, उसको लागि गर्दैछ, पुरी बनाउनलाई रेडी, तेल पनि रेडी, त्यही त। ल, आज पनि चिकनको अर्डर छ गाइजहरू होइन, यो चिकन पाक्दैछ 1 बजेको लागि। आज पुरी रेडी गाइजहरू, पुरी यसरी राख्दाखेरि भाँचिँदैन भन्नुहुन्छ, मेरो एकदम नरम हुन्छ क्या पुरी म कडा खालको बनाउँदिनँ नि त। छ चाहिँ उहाँहरूको अर्डर होइन, 1 2 3 4 5 6 2 पिस मेरो तर्फबाट बच्चाहरूको लागिबाट अर्डर गरेको थिएन होइन, अनि 2 पिस मेरो तर्फबाट आयो, फुट्दैन हेर्नुहोस् त, मलाई कमेन्ट आएको थियो कि, अब धेरैको धेरैजनाहरूले कसैले चाहिँ कडा बनाउनुहुन्छ पुरी होइन, म चाहिँ नरम खालको बनाउँछु कि, अनि केही पनि हुँदैन है। ल, पुरी इज रेडी। यो चाहिँ हाफ केजी चिकन, यो चाहिँ हाम्रो एकजनाको लागि है, थोरै बनाइदिनुहोस् भन्नुभएको छ, थोरै बनाइदिएको छु, ग्रेभी पनि हालौँ मजाले होइन, यो ग्रेभी नै मिठो हुन्छ, हेर्नुहोस् मैले बनाएको, थोरै ग्रेभी लिएर थोरै भात खानुभयो भने एकदम मिठो हुन्छ। यो चाहिँ हाम्रो 3:30 बजेको चिकन खिर पाक्दैछ। आज सबै थोर हाफ केजीको अर्डर आइरहेको छ, ठिक छ, पालो पालो बनाउँदैछु म। हेरौँ,
खिर मजाले पाकिसक्यो, बन्द गर्नुपर्छ। ल बाफले गर्दा अलि देखिएन, अहिले हाल्दाखेरि देख्नुहुन्छ भने चाहिँ हाम्रो रेडी भइसक्यो दुईजनाको लागि होइन। अलिकति चिसो भएपछि डब्बामा हाल्नको लागि यहाँ चिसाउँदैछु। आज शुक्रबार उसको खानेदिन हो, फेरि बिहानदेखि बेलुकासम्म खानेदिन हो, मजाले हेर्न सक्नुहुन्छ। आलु बचाएर पुरी खाँदैछ, खाऊ खाऊ खाऊ, कोही बात नै, काम पनि गर्नु पर्यो, खाना नि पर्यो, के गर्नु, आफू आफ्नो ज्यानको नि त सुरक्षा गर्नु पर्यो भन्ने कि। हाम्रो खिर पनि रेडी भयो सीता पाइलाबाट होइन, अघि डेढ घन्टा अगाडि अर्डर गर्नुभएको थियो, 3:30 बजीको हाम्रो यो चाहिँ। 1 लिटरको दुधमा म ठ्याक्कै 2 जनालाई हुन्छ। हजुर, लास्ट लिएर हाल्दैछु मासुको होइन, हाम्रो 7 बजीको हो यो चाहिँ। घाँटीको पिस पनि छ, त्यो घाँटीको पिस चाहिँ हामीले खाने हो, यहाँहरूले खानु पर्दैन नि। अब मासु मिठो बनाउनु त्यो किन छोड्नु होइन, अब हामीले किन्दाखेरि दिइहाल्छ, दिएपछि बनाउने पर्यो। धेरैजनालाई मन पनि पर्छ नि घाँटीको पिस। फेरि बास्ना आयो गाइजुर भन्ने हालिदिउँ हाम्रो यो धनियाँ, ढेर सारा धनियाँ, सञ्जीव कपुरको स्टाइल बोल्ने स्टाइल चाहिँ, ढेर सारा मसला भनेको जस्तै, भनेको जस्तै धेरै धेरै धनियाँ, ढेर सारा धनियाँ, धनियाँले फाइदा पनि गर्छ, चिल्लोले अलिकति गाह्रो पार्छ होइन, चिल्लोले गाह्रो पार्छ भनेदेखि धनियाँले अलिकति हामीलाई हेल्दी बनाउँछ। दुइटै चिज छ यो चिजमा होइन, डेरीको घिउ युज गर्छु, एकदम बास्ना आउने राम्रो है। मैले चाहिँ म सस्तो मस्तो चाहिँ गर्दिनँ होइन, हजुर, खुवाएपछि दिदीले मिठै खुवाउनुहुन्छ, सर घिउ हाल्नुपर्छ, मैले बिचमा पनि हालिसकेँ। हजुर, आज यो पुरै 10 जनाको लागि हो, यसरी 10 जनाले गुड फ्राइडे मनाउँदै हुनुहुन्छ आज। अब यो चाहिँ पकाउनु पर्छ, 7 बजीको यो चाहिँ, यसरी बनाएपछि त कसलाई चाहिँ मन नपर्ला भन्ने होइन। यो चाहिँ हाम्रो बेलुका 7 बजीको हो, लास्ट अर्डर, हजुर लास्ट अर्डर, 8 प्लेट। आजको 4-5 वटा अर्डर हामीले पुरा गऱ्यौँ, 4-5 वटा भन्दा नि थियो, अब बिचमा 1-2 पनि आइरहेको हुन्छ, भिडियो खिच्न भ्याइँदैन होइन, सबै भिडियो खिच्न थाल्यो भने खाना कसले बनाइदिनु होइन होइन होइन। अनि अर्डर गर्नको लागि यहाँहरूले नम्बर लिनुहोस् 9800813770, के खानु मन लाग्छ वाट्सएप गर्न सक्नुहुन्छ, वाट्सएपमा लेखेर पठाउनुहोस्, त्यो अनुसारको यहाँहरूको खाना बनाउने छु म अनि पठाउने छु है त। यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु, अहिलेलाई बाई बाई।